अबको बाटो यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। विश्वका श्रमजीवीहरू एक हौ भन्ने नारा घन्काउने नेपाली गैर श्रमजीवी कम्युनिस्ट नेताहरू भने राष्ट्रलाई अस्तव्यस्त पारेर टुटफुटमै व्यस्त छन्। राष्ट्र र जनताका समस्या एकातर्फ छ भने उहाँहरूको राजनीति कतातर्फ? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्व वामपन्थी नेता, पूर्व मन्त्री, लेखक, साहित्यकार मोदनाथ प्रसिद्ध। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब नारा चाहिँ छ विश्वका श्रमजीवीहरू मजदुरहरू एक हौँ भन्ने, तर के गैर श्रमजीवी भएर आफू मजदुर नभएर हो कि क्या हो? नेपालका कम्युनिस्ट नेताहरू पटक पटक टुट्ने फुट्ने, राष्ट्रलाई अलपत्र छाडेर टुटफुटमै व्यस्त हुन्छन्, के गरे यस्तो? उहाँहरूले कुनै पनि देशको समस्यालाई समाधान गर्ने जुन माध्यमहरू हुन्छन् नि, श्रमको माध्यम हुन्छ, कृषिको माध्यम हुन्छ, उद्योगको माध्यम हुन्छ, विभिन्न माध्यमहरू हुन्छन् नि, ती हाम्रो देशमा कस्तो कस्तो प्राकृतिक सम्पदाहरू छन् र ती चिजहरू चाहिँ खेर गएका छन् कि त्यसको उपयोग भइराखेको छ, हाम्रो आयका स्रोतहरू के छन् भन्ने बारेमा पहिले त चिन्तन हुनु पर्यो। किनभने हाम्रो त अरूभन्दा पनि हिमाल प्रकृति, त्यसपछि चाहिँ नि चारवटा प्रकृति छ नि त, हिमाल छ, त्यसपछि चाहिँ यो तराई छ, बिचको भूभाग छ, चारवटा चाहिँ प्रकृति भएको हाम्रो देश छ। अब हिमाल देशको माटो बुझेको नबुझेका कारणले गर्दा दलका नेताले राम्रो नेतृत्व दिन सकेनन्, अन्त्य गयो राजनीति भने त मैले त्यस्तो होइन, मैले भन्नु खोजेको के हो भने चार प्रकृतिको हाम्रो नेपाल छ। हिमाली क्षेत्रको खेतीपाती पशुपालन एक खालको छ, त्यसपछि चाहिँ मध्यस्थानको चाहिँ नि एक खालको छ, तराईको एक खालको छ, होइन? यी चिजहरूमा कहाँनिर अप्ठ्यारो छ, कहाँनिर चाहिँ हामीले विकास गर्न सक्छौँ र के खालको विकास गर्न सक्छौँ भन्ने बारेमा त्यस्तो अध्ययन छैन नेताहरूमा। नेताहरूमा यार्सा गुम्बा भन्ने एउटा ऊ छ नि, होइन? त्यो यार्सा गुम्बा खोज्न भनेर यहाँ एउटा मान्छे जान्छन्, भेटे जति लुसेर लिएर आउँछ। चाइनामा के रहेछ भनेदेखि, म चाइनामा गएको त्यहाँ शिक्षा मन्त्रीसँग भेटघाट गर्दाखेरि यो यार्सा गुम्बा भन्ने चिज चाहिँ बडो अचम्मको चिज हो, तपाईँहरूले कसरी यसलाई चाहिँ सञ्चालन गर्नुभएको छ, हाम्रो देशमा त चाहिँ कुनै व्यवस्था छैन भन्दा होइन, हामीले त कहाँनिर लगाउने, कतिखेर रोपेर छोड्ने, कतिखेर निकाल्ने, कसको भाग परेको छ भन्ने कुरा हो। यहाँको त जङ्गलमा गएर गयो, जसले जहाँ पायो खनो लिएर आयो, सिद्ध्या हो नि। कमसेकम पनि यार्चा गुम्बा चाहिँ अलिकति महत्त्वपूर्ण चिज रहेछ भनौँ न, एउटा कुरा गर्दाखेरि। त्यसपछि ल तपाईँ कोही मान्छे दुई चारजना पठाउनुहोस् के, हामीले ट्रेनिङ दिन्छौँ भन्नुभयो। त्यसपछि आएपछि हाम्रो सरकार भत्केपछि उही त हो नि, 2054 सालको कुरा हो, तपाईँ शिक्षा मन्त्री, शिक्षा मन्त्री हुँदाखेरि। अहिलेसम्म मैले तपाईँलाई सुन्न खोजेको चाहिँ हो, हामीसँग तपाईँले भने जस्तो विविध खालका सम्भावनाहरू छन्, ती सम्भावनालाई सदुपयोग गर्ने बुद्धि नेतालाई भएन, त्यसकारण समस्या आयो, नेता चाहिँ सही ढङ्गबाट देशको उन्नति प्रगतिमा लाग्न सकेनन्, समस्या चाहिँ उहाँहरूको त्यसमा ज्ञान नभएर भन्ने हो। अब त्यो पनि हो, किनभने हाम्रो देशको पढाइ चाहिँ जुन छ नि पुस्तकमुखी छ कि, आफ्नो तपाईँ चाहिँ एसएलसी पढ्दाखेरि कतिवटा विषय पढ्नुहुन्छ भन्दाखेरि 7-8-10 विषय पढ्नुपर्छ, तीमध्येमा गणित अलिकति विज्ञान हो, होइन? अङ्ग्रेजी अलिकति बोल्ने भाषा हो, नेपाली भाषा आफ्नो छँदैछ, इतिहास अलिकति पढ टकन टुकन 10 पेपरबाट सिद्धियो। तपाईँले कमसेकम एउटा विषय तपाईँले कुनै त्यसमा राखिदिनु भयो एसएलसीमा भनेदेखि, मानिलिनुहोस् कि 4 विद्यार्थीले त्यसो गर्ने पनि त अन्तत राजनीतिले हो, होइन? नगरे भन्ने प्रश्न आउँछ फेरि, होइन? राजनीति त राजको नीति भनेको त राज्यभरको नीति चाहियो नि त, होइन? हो नि, तपाईँको कृषिमा सम्भावना छ कि, पर्यटनमा सम्भावना छ कि, जलस्रोतको सम्भावना छ कि, विद्युतको सम्भावना छ कि, जडीबुटीको सम्भावना छ, के छ भन्ने कुरो त नेपालमा सबै छन् फेरि। त्यही त, अब 2054 सालमा तपाईँ शिक्षा मन्त्री रहिरहँदाखेरि मनमोहन अधिकारीको नेतृत्वमा 9 शासनमा जे जति गर्न सकेका थिए त्यतिखेरको कम्युनिस्ट भन्नेले, त्यति पनि अहिलेको झन्डै 2/3 नेकपाले गर्न सकेन मात्रै होइन, अझ एउटा जुन सम्भावना छ राजनीतिक दलहरूले योगदान गर्न सक्ने सम्भावना, त्यसलाई पनि अब मान्छेको वितृष्णै जाग्ने गरी क्या, कम्युनिस्ट मात्रै होइन कि दलप्रति नै वितृष्ण जाग्ने खालको अवस्था सिर्जना नेकपाले गर्यो भन्छन्। यो हुनुको चुरो कारण त्यसो भए के त भने, व्यक्तिगत अहङ्कार हो, विश्वका मजदुर हो एक हो भन्ने एउटा नारा भयो,
हामी कम्युनिस्टहरू मध्येमा को विषय विशेषज्ञ छ त्यसको विभाग के हो पहिले विभाग जोड दिनु पर्यो नि खाली जा संगठन गर सबै जनतालाई उठा यसो गर भोट हाल्न सिका भन्ने मात्रै चाहिँ नगरेर उनीहरूले मार्क्सवाद मात्रै पढायो भने पनि त्यो सैद्धान्तिक दर्शन मात्रै पढाउने भए होइन अनि तपाईँ कहीँ पनि गएर हामीले आफ्नो औद्योगिक क्षेत्रको लागि हाम्रा चाहिँ संस्थाहरू बन्नु पर्यो र हाम्रो देशमा भएको सम्भावनाका स्रोत साधनहरूलाई चाहिँ हामीले कसरी गर्नु पर्यो विश्वविद्यालय बनाउँदाखेरि के नामका विश्वविद्यालय प्रविधि नामका विश्वविद्यालय सबै यस्तो खालको हुनु पर्यो भन्ने बारेमा चाहिँ ध्यान जाँदै गएन दलका नेतालाई प्रत्येक विषयको विज्ञता नभए पनि त्यो क्षेत्रमा म केही गर्छु त्यसको सम्भावनालाई उच्चतम रूपमा प्रयोग गर्छु भन्ने नै मानसिकता भयो भने धेरै गर्न सक्छ नि होइन तपाईँ त नेपालको राजनीति झन् नि तपाईँ 80 वर्ष पुग्न लाग्नुभयो अहिले होइन नेपालको राजनीतिक दलका अहिलेका पात्रहरू र ती पात्रले बोकेका प्रवृत्तिहरू है अहङ्कार भन्नुभयो त्यो प्रवृत्तिलाई राम्रोसँग चिन्नुहुन्छ है अहिले नेकपा हिजोको नेकपा त्यो अगाडिको नेकपा एमाले र पूर्व माओवादी र अहिलेको फेरिको नयाँ बिउतिएको नेकपा एमाले र माओवादी केन्द्रका यी पात्र र प्रवृत्तिको चर्चा नगरिकन नेकपा अथवा कम्युनिस्टहरूको व्याख्या गर्न सकिन्न होला भन्नुहोस् त अलिकता कसको है अहङ्कार भन्नुभयो कसको अहङ्कारले मुलुक बिग्रिँदैछ अहिले अब होइन पहिलो कुरो त के छ भने जब पुष्पलालहरू मनमोहनहरू भन्ने चाहिँ युग थियो नि पहिले स्थापना गर्दाखेरि हजुर स्थापना गरिसकेपछि उहाँहरूले चाहिँ 1-1.5 वर्षसम्म अलिअलि मिलेर चलाउनु भयो त्यसदेखि उहाँहरूलाई तुरुन्तै मनमोहन गुट एउटा तुलसीलाल गुट एउटा पुष्पलाल एउटा गुटका फलना गुटका गर्दै गर्दै उहाँदेखि नै फुटाल्नु भयो त्यही त होइन फुटाल्दै आउनुभयो अब हामीले धेरै प्रयत्न गर्दै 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 गरेर मिलाएर चाहिँ हामीले एकीकृत किसिमले चाहिँ बनायौँ बनाइसकिसकेपछि अब त एकताबद्ध हुन सक्ने भयो भनेर सबैले त्यहाँ मिलाइसकिसकेपछि त अहिले राम्रोसँग जान लगाइरहेको थियो नि ल भएर भलै उनीहरू अरू काम नगरे पनि नफुटेका त थिएनन् नि एउटा त्यो कुरा भयो अर्को चाहिँ के हो भनेदेखि उनीहरूले राजनीतिक काममा चुनावमा जाने त्यहाँ सत्तामा जाने पदहरूमा को जाने के जाने कुराहरूमा चाहिँ नि खुब ध्यान हुने तर हामीले त्यहाँ गएर गर्ने काम के हो जस्तो मलाई सोध्नुहुन्छ भने तैँले 9 महिनामा के गरिस् भन्दाखेरि मैले 9 महिनामा के गरेँ भन्दा कृषि तथा वन विश्वविद्यालय भनेर मैले चाहिँ नि सुरुवात गरेँ होइन आएको शिक्षा मन्त्री रहँदा आउँदाखेरि आयो त्यसपछि के गरेँ भन्दाखेरि दलितहरूलाई चाहिँ के छ दलित मुक्तिको लागि हामीले अभियान चलाउनु पर्छ र छुवाछुत प्रथा अन्त्य गर्नुपर्छ जस्तो कुराहरू आयो नारीहरूको सम्बन्धमा उनीहरू चाहिँ सधैँभरि हेप्पिएका छन् चाहिँ जहिले पनि झेप्पिएका छन् उनीहरूको सम्मान र पुरुषहरूको मर्यादाको लागि नारी बन्धन र मुक्ति जस्तो चाहिँ किताबहरू मैले लेख्दै गएँ मेरो किताब चाहिँ साहित्यमा भन्दा विषयगत तरिकाले गयो त्यसरी लेख्दै जाँदाखेरि के चाहिँ के हुन्थ्यो भनेदेखि ती चिजलाई पाठ्यक्रममा लानु पऱ्यो नि त्यही त अब तपाईँले लेखेका किताब पढेर तपाईँका भाषण सुनेर कम्युनिस्ट बनेका व्यक्तिहरू अहिले शासन सत्तामा नि छन् तर साँचो अर्थमा कम्युनिस्ट रहेनन् उनीहरू त नाम मात्रै कम्युनिस्टका बोकी जनताका दुःख जनताका समस्याप्रति संवेदनशील हुन सकेनन् भन्ने यथार्थलाई हेर्ने भने कारण खोतल्ने भने के त भने कारण के आफ्नै समस्या त्यति धेरै महत्त्वपूर्ण भयो आफ्नै समस्यामा अल्झे कि जनताको समस्याप्रति संवेदनशील हुनै नसक्ने खालको मानवहरू बनेछन् कि भएछ चाहिँ के उहाँहरूलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि होइन अब मैले आफैले विषय गरेका भन्नुहुन्छ भनेदेखि मैले केही नजान्ने मान्छेलाई मैले चित्रकारहरूको एउटा चाहिँ समूह बनाएर सिकाएको पनि छु होइन जडीबुटीहरू सिक्नको लागि जङ्गलमा लिएर गएर कोर्सहरू बनाएर होइन 200 जडीबुटी 100 रोगको उपचार भन्ने त्यो मैले प्रशिक्षण दिएको छु 3-4 जिल्लामा गएर तपाईँ आफै आयुर्वेदको शास्त्री पनि हुनुहुन्छ भएको हुनाले आयुर्वेद आचार्य हुँ आचार्य त्यसरी पनि मैले गरिराखेको छु बनारसमा बस्दाखेरिका विद्यार्थीहरूलाई मैले कुन विषयहरू तिमीहरू पढ्ने हो भन्ने खालमा त्यहाँ आफै क्लास त लाएको छु त्यसरी चाहिँ के छ भने हाम्रो देशको प्रकृति सम्पदा आवश्यकताहरूको बारेमा सुरुदेखि नै हामीले त्यतातिर चाहिँ तपाईँ यो क्षेत्रमा जानुभयो भनेदेखि तपाईँ सफल पनि हुनुहुन्छ तपाईँको आय स्रोत पनि हुन्छ राष्ट्रको चाहिँ के छ भनेदेखि भाइ भलाइ पनि हुन्छ अब त्यसरी सबै चिजहरू क्रमशः राख्दै जाने हो र त्यस्तै कोर्सहरू बनाउने हो भनेदेखि मान्छेलाई रोजगारी पनि यही छ सबै चिज यही छ नि त होइन के गर्दा राम्रो हुन्छ भन्ने थाहा नपाएर त्यो राम्रो काम नगरे होइन कि अहिलेका नेताले थाहा छ तर के गर्दा चाहिँ आफूलाई फाइदा हुन्छ त्यो मात्रै गर्ने होइन त्यो थाहा पनि छैन
छैन उनीहरुले चाहिँ नि किताबी कोर्स पढेका छन् के त्यो पढेकै छैन हैन है पढे पढे पढेन जीवस पढेका छन् भने पनि तीनटा विषयमा पढेका छन् भने पनि उनीहरुले चाहिँ भर्खर नेपालमा लागू गर्नको लागि ढंगले पढेनन् के प्र्याक्टिकल्ली पढेनन् उनीहरु चाहिँ नि किताबी रूपमा पढे आइसकेपछि मेरो डिग्री यति भयो भन्ने त्यही कुरो घोकाउन मात्रै ज्ञान नभएका कारणले दलका नेताले सही काम गर्न सकेनन् भन्ने निष्कर्षमा पुग्न लाग्यौँ हामी निष्कर्ष भन्दाखेरि नेपालको समग्र प्रकृति समग्र सम्पदा जल स्रोत वनस्रोत हिमाली स्रोत कृषि स्रोत होइन खनिज स्रोतहरू यावत छन् नि ती यावत स्रोतको लागि सबै बाहिरका मान्छेलाई लिएर आएर सिकाउनु पर्ने उनीहरूले हुने हो र हामी आफै बन्ने होइन हामी आफै बनेर नेपालमा जे जे सम्भावना छ त्यो गर्ने प्रयास सुरु गरे भए त हुन्थ्यो नि केले छेको त अहिले त हेर्नुहोस् त ल नेकपा एमालेकै कुरा गर्ने हो भने उहाँहरू बिचको रडाको के का लागि छ त तपाईँले भने जस्तो यो यसो गर्दा राम्रो गर्न खोज्या एउटा पक्षले होइन त्यो गर्दाखेरि त्यसो नगर्नु भने अर्कोले रोक्या भए पो त्यो विषयमा लागिरहेका छन् भन्न सकिन्थ्यो त्यो त तपाईँले भने ती विषय त अहिले राजनीतिको प्राथमिक विषय नै होइन तफसिलका विषय नै होइन अझ त्यो त त्यो त त्यो त्यो डिस्कोर्सभित्रै छैन ती विषयहरू त हेर्नुहोस् त अनि के भन्ने त अहिलेको राजनीतिलाई भन्नुहोस् अहिले उनीहरू चाहिँ के छ भने म मन्त्री भएँ होइन मन्त्री भइसकेपछि मेरो जागिर पाक्ने भयो ठाउँ ठाउँमा जाँदा मेरो चाहिँ उयो भन्यो विश्वविद्यालय विद्यालय बनाउने भएको थिएँ मैले चाहिँ उद्घाटन गरिदिने भएँ तर त्यो उद्घाटन गरिसकिसकेपछिको अवस्थामा हाम्रो जनशक्ति कस्तो बन्छ त्यसले उत्पादनमा कसरी चाहिँ जान सक्छ भन्ने त्यो चुप्पो स्रोत चाहियो त हामीलाई होइन त्यो गर्दै नगर्दातिर ध्यानै गएन क्या अहिलेको राजनीति किन होइन उत्पादनमुखी भएन मैले त एउटा लेख पनि के लेखेको थिएँ भने तपाईँले एक क्लासको विद्यार्थी हुँदाखेरि के सिर्जना गर्न सक्नुपर्छ भन्दा एउटा टोपी सिलाउन सक्नुहोस् होइन दुई छेउ गर्दाखेरि तपाईँले चाहिँ एउटा गन्जी बनाउन सिक्नुहोस् होइन भन्दै भन्दै एक स्रोत त्यसपछि वन सम्बन्धी स्रोत यो स्रोत यस्तो पनि मैले धेरै क्लास लिएको छु कि त्यो क्लासहरू चाहिँबाट लिएर आएर प्रयोग गरेर देखाएको पनि छु मैले केही केही होइन मैले जस्तो ठाउँ ठाउँमा गएर ल तपाईँहरूले चाहिँ नि अमला फलेको छ अमला फलेको छ भने अमलाबाट चाहिँ सेवन प्रास बनाउन केही गाह्रै छैन भनेर मैले बनाएर देखाइदिन्छु होइन त्यसरी चाहिँ गरिसकेपछि तुरन्त टिप्नु पर्यो नि त्यही त टिपेर अब चाहिँ स्रोत अगाडि जान सके पो प्रत्येक विषयका ती मानिसहरूले त्यो विषयमा उच्चतम प्रतिफल दिन सकुन् भन्ने कुरो राजनीतिमा लागू गरेर हेर्ने हो भने त राजनीतिमा लागेकाहरूले राष्ट्र र जनताको समस्या समाधान गर्नको लागि नीति बनाउने विधि बनाउने योगदान गर्ने गर्नु पर्थ्यो भन्ने माग गर्दछ होइन हो अनि खै त उनीहरू भने जो राजनीतिमा लागिरहेका छन् है उनीहरूलाई त के छ भने मेरो गुटमा आउँछस् कि आउँदैनस् भन्ने पहिलो प्रथम हेर्नुहोस् त अहिले के भइरहेको छ अनि त्यसपछि के भनेदेखि मेरो कति समयसम्म म चाहिँ यहाँ टिक्न सक्छु होइन दोस्रो कुराहरू भयो त्यसपछि त्यसलाई निकालिदिनुपर्छ र चाहिँ बलियो अझ बलियो हुन्छु भन्ने चाहिँ त्यस्ता समस्याहरू उनीहरू त्यसैमा लाग्छन् कि कतिवटा गुट बनाइराखेका हुन्छन् नि त यो किन यसो भयो भन्ने चाहिँ प्रश्न यो किन गरे उनीहरूमा चाहिँ जो एउटा कार्ल मार्क्सले जस्तो त माओसेतुङले त्यत्रो जिल्लाहरूलाई चाहिँ के छ भनेदेखि त्यत्रा ठुला संस्थाहरूलाई उनीहरूले चाहिँ स्याहार्न सक्ने समेट्न सक्ने होइन अब यहाँ यति सानो नेपालका मान्छेहरू सबै धेरै जसो चाहिँ वामपन्थी नै बन्न एक प्रकार जनसङ्ख्या हेर्ने त वामपन्थीकै छ नि तर उनीहरूलाई सही ढङ्गले सङ्गठन गर्ने होइन कि आफ्नो चोक्टा चोक्टा बनाउने कि मेरो गुट बनाउने र म चाहिँ सत्तामा जाने त्यहाँभन्दा बढ्ता उनीहरूको ध्यानै भयो प्रत्येक गुटको सरदार बन्ने केही मान्छे छन् होइन केही मान्छे छन् जस्तो हाम्रो अर्घाँचीको एकजना अहिले मन नाम आउनु उसले सब सडकहरू बनाउने कुरामा पुरै अर्घाँचीलाई यत्र तत्र सर्व सडकहरू बनाइदिए उनी अब कहिले पनि हार्दैनन् किनभने उनले काम खालि नबसिकन चाहिँ गर्दै गर्दैनन् त्यस्तै किसिमको हरेक मान्छेले गएर आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा गएर के सम्भावना छ विकास गर भन्नुपट्टि नलाग्ने त्यो नलागिकन आएर बसिसकेपछि आफ्नो पदस्थललाई चाहिँ नि चाहिँ सुरक्षित गर्नको लागि माथिल्लो तहमा लानको लागि लगातार चाहिँ प्रयत्न गरिराख्ने भएपछि त देशको विकासको कुरो त भएन त्यही त त्यो अब हिजो जेल बसेका नेल खा खपेका गोलघरमै बसेका तपाईँले त गोलघरको सन्देश भन्ने किताब पनि लेख्नु भएको छ होइन त्यो राष्ट्र र जनताको लागि राजनीतिक परिवर्तनको लागि हामीले गरेका हौँ भनिरहेका छन् अहिले त्यसकै आधारमा ब्याज पनि खाइरहनु भएको छ तर पनि अहिले आफू शक्तिमा हुँदा र ती समस्याहरू जुन समस्याको विरुद्ध हिजो उहाँहरू लड्नुभएको थियो भनेर मान्ने हो भने आफू शक्तिमा आउँदा चाहिँ त्यो समस्या समाधान गर्न वास्ता नगर्नेलाई राजनीति गरिराखेको छ भन्ने कि राजनीतिको नाममा अपराध गरिराखेको छ फलानुले किन नभन्ने एउटा त्यो पनि त्यो समस्या त तपाईँले भन्नुभयो कि एकदम स्वाभाविक कुरा हो अर्को कुरा के छ भने गुट
सबैभन्दा चाहिँ नि के कतिवटा गुट कहिले कहीँ सातवटा गुट हुन्थे कहिले पाँचवटा गुट हुन्थे होइन पुष्पलाल छँदा पुष्पलाल तुलसीलाल मनमोहन होइन मनमोहन कहाँ गएर गएर चाहिँ नि मैले पुष्पलाल र मनमोहन त साढे दाई साढे भाइ हुन् नि पुष्पलाल मरी मेटी गरेर चाहिँ बनारस बसेर कहाँ कहाँ घुमेर सङ्गठन गरिराख्नु भएको छ मनमोहन कहाँ गएर बस्दाखेरि चाहिँ मेरो घरमा त आउनुभयो तपाईँ के छ भने एक साग भात खान दिनु पनि सक्दिनँ म त होइन तपाईँलाई भेट्न आएको तपाईँको दुईवटा हाम्रा गुरुहरू भयो अरे तपाईँहरू मिल्नुहोस् भन्नमा आएको तपाईँका भात खान आएको त होइन नि म त भनेर भन्यो अँ पुष्पलालले के गर्छन् र के नाप्छन् र अब त्यो यदि अर्कालाई उपेक्षा गर्ने यो गर्ने उयो गर्ने गर्दा गर्दै त्यति गर्दा गर्दै पनि हामीले उहाँलाई त प्रधानमन्त्री बनाइदियौँ होइन कमसेकम बुढो मान्छे आउनुहोस् भनेर आइसकेपछि उहाँ गजदुम्ब हुनुभयो तर उहाँले आफ्नै प्रयत्नले तपाईँले मनमोहनले चाहिँ नि कुनै ठाउँमा गएर एउटा सङ्गठनात्मक स्थिति र बल्यो बनाएर चाहिँ आउनुभयो भने तपाईँले कहीँ सम्झाउनु भयो सुन्नुभयो त छैन छँदै छैन तुलसीलालले बरु चाहिँ नि एउटा झोलामा चाहिँ बरु कोइला हालेर र चाहिँ दम्चुलो हालेर चाहिँ जाने जहाँ पाइन्छ त्यहीँ पकाएर खाने बरु गर्थे अरू मान्छेहरू आफ्नै जिल्लातिर बसेर चाहिँ गफसफ गर्ने चुनाव जितेर जानु पाए हुन्थ्यो भन्ने भन्दा माथि चाहिँ तिनीहरूको सोच भएन त यो तमाम विकृतिको अन्त्यको प्रस्थान बिन्दु बन्ला के गर्लान् वामपन्थीले भनेर आशा गर्नेहरूलाई चिसो पानी खन्याइयो अब आशा नगरे हुन्छ नेपालको कम्युनिस्टहरूले केही गर्दैनन् भन्ने कुराको यो स्पष्ट तथ्य हो यो अब त समग्र तथ्य त भन्न सकिँदैन किनकि त्यस्तो गर्न चाहने इच्छुक भएका मान्छेहरू ठाउँ ठाउँमा फेरि हामी कङ्ग्रेस भन्ने नै किन चाहियो र भने जोसुकैले गर्न सक्छ होइन तर पनि हाम्रो के नेपाली काङ्ग्रेसमा पनि देखिएन होइन उनीहरूले सङ्गठन गर्दाखेरि पनि औद्योगिक दृष्टिकोणले प्राविधिक दृष्टिकोणले रोजगारीको दृष्टिकोणले के गरे भन्ने कुरामा तिनीहरूले पनि देखिएन तिनीहरूमा पनि झगडा झगडा भयो त्यो त 46-47 पछाडि जसरी कङ्ग्रेसले एकमना सरकार बनायो निजीकरणको नाममा राष्ट्रका उद्योग धन्दाहरूको अन्त्य गर्यो बन्द गरिदियो होइन अनि तपाईँ आफै शिक्षा मन्त्री भएर 54 सालमा आउँदाको पालामा पनि त राष्ट्रिय उद्योग धन्दाको निर्माण गर्ने चेत त त्यतिखेर पनि थिएन अहिले पनि छैन नि अनि त अनि एकअर्कोलाई किन गाली गरिरहने क्या सबै उस्तै त रहेछन् साइनबोर्डहरू फरक रहेछ नाम फरक रहेछ नेपालको राजनीतिको मूल चरित्र राष्ट्र जनताको समस्यामा केन्द्रित रहेनछ भन्ने निष्कर्षतिर हामी पुगिरहेका छौँ त्यो सत्य रहेछ अब त्यो भन्दा पनि के हो भन्नुहुन्छ भने एउटा बेलायतले होइन एउटा बेलायतले चाहिँ नि के छ भनेदेखि दुनियाँमा चाहिँ हो नि प्रविधि लगेको त सुरुबाट त अनि त्यत्रो प्रविधि उनीहरूले दिएको इच्छा दिएको देश त्यसलाई पनि ग्रहण गर्न नसक्ने आफूले आफ्नो भएको सम्म प्राकृतिक सम्पदालाई पनि हामीले चाहिँ औद्योगिकरण गर्न नसक्ने भइसकेपछि हामी के हुन्छौँ त सधैँभरि विदेशको चाहिँ के छ भने परनिर्भर अनि विदेश गएदेखि पर गजक भने ठुलो मान्छे बन्ने यहाँ चाहिँ के छ भने देश बिग्रने स्थिति नै रह्यो त्यही त भारतले नाकाबन्दी लगाउँदा हामीले यहाँ जुन समस्या भोग्यौँ त्यही समस्याको नाममा कोही राष्ट्रवादी बनिसक्यो तर पनि हाम्रो आत्मनिर्भरता बढाउँ भन्ने कुरामा कसैको चेत खुल्या छैन अनि यसलाई हामीले लोकतन्त्र भनिदिनुपर्ने यसलाई हामीले ठुलो राजनीति गर्ने ठुला नेता भनेर ताली बजाइदिनुपर्ने उहाँहरूको गुणगान गाइदिए चाहिँ ठिक हुने यसरी आलोचनात्मक प्रश्न गऱ्यो भने चित्त बुझ्दैन उहाँहरूलाई हो तपाईँले दौरा सुरुवाल कोट लाउनु भएको छ नि यो त दर्जीले सिलाएको हो नि होइन तपाईँले त सिलाउनु न तर उसलाई चाहिँ तपाईँले चाहिँ कति तल मानेको छ हामीले त्यही त होइन हो त्यसो अर्थमा सांस्कृतिक क्रान्ति हुन्छ नि त एउटा म चाहिँ औद्योगिक क्रान्तिको चाहिँ मान्छे होइन हेर्नुहोस् होइन म चाहिँ सांस्कृतिक क्रान्ति मान्छे हुँ होइन महिलाको पक्षमा म दलितको पक्षमा सबैको पक्षमा चाहिँ म लडेकै हो लडेको हुनाले उनीहरूको चाहिँ अलिकति सम्मान पनि भएको छ त्यसो भएर हामीले होइन लड्ने बेला त लड्नु भयो यहाँहरू सङ्घर्ष त गर्नु नै भएको हो तर आफू शक्तिमा पुगेर ती समस्यालाई सहज ढङ्गबाट समाधान गर्ने ठाउँमा पुग्दा चाहिँ त्यो कुरालाई बिर्सिदिया होइन त्यति त गरे होइन त्यो के भयो त्यो कुरामा त्यहाँ जानै नसक्ने स्थिति भयो कि गुट भइसकेपछि त कहाँ जाने त्यो त अहिलेको कुरो गरेँ मैले अहिले त तपाईँ त आफै अब सक्रिय राजनीतिमा हुनुहुन्न होइन दलगत राजनीतिमा हुनुहुन्न त्यस कारणले गर्दाखेरि मैले तपाईँको व्यक्तिगत कुरा भन्दा पनि अहिले जो तपाईँबाट शिक्षित भएका तपाईँसँगै सहकार्य गरेर राजनीति गरेका व्यक्तिहरू कम्युनिस्ट नामधारी व्यक्तिहरूले जे गरिरहेका छन् यसलाई चाहिँ राष्ट्र जनताको लागि गरिरहेका छन् भन्न त मिल्ने ठाउँ त छैन फेरि पनि होइन के भन्दै खालि सङ्गठन चुनाव होइन भोटको कुरामा यिनीहरू सबै सक्रिय छन् सरकारमा गयो त्यो हो तर नेपाललाई समग्र रूपमा यसको व्यवस्थित योजना बनाएर हामीले 5 वर्षमा 5 वर्षीय योजनामा हामी यहाँ पुग्छौँ यी पात्र प्रवृत्तिबाट सम्भव छ त्यो होइन 10 वर्षमा पुग्छौँ भन्ने सम्भावना र व्यवस्थापन गरेर जाने हो भनेदेखि बल्ल त्यो पार्टी हुन्छ यो पात्र र प्रवृत्तिबाट यहाँले गरेको अपेक्षा पुरा हुन सक्छ
खै अहिलेको सबै यो झगडा सगडा तगडा गर्दाखेरि त कसरी हुन्छ उल्टै चाहिँ के छ भनेदेखि नि उसले उसलाई गाली गरेको छ उसलाई उसले गरिरहेको छ यस्तो अवस्था भइसकेपछि त झन् देशको अधोगति हुन्छ नि त अब त त्यसो भए नेकपा एमालेकै मात्र भविष्य होइन नेकपा एमाले नेतृत्व गरिरहेको अहिलेको परिस्थिति अथवा कम्युनिस्टहरूको बहुमत भएको अहिलेको परिस्थितिले मुलुकलाई अँध्यारो सुरुङतर्फ लैजान्छ यो स्थिति यही किसिमले रहने हो झगडा सगडा तगडा हुने भनेदेखि त अधोगतिमा त जाने त भयो नि विश्वका मधुरो एक हो भन्ने आफ्नो देशका मान्छेलाई चाहिँ नि एकीकरण गर्न नसक्ने भनिसकेपछि के नेता भयो त तिनीहरू माओले चाहिँ त्यत्रो चाइना हाँक्दा खाँदाखेरि सक्ने हामीले यत्रो सानो नेपाललाई पनि चाहिँ हाँकेर लान नसक्ने भनेदेखि के नेता भयो त तिनीहरू त्यही त नेतै भएन के गुटको सरदार भए गुटको सरदार चाहिँ भयो अब तै पनि अलिकति सामान्य नम्रता सम्रता भयो कारण के त भन्दा गैर यो गैर श्रमिक श्रमजीवीहरू श्रमजीवीको नेता बने मानव संवेदना नभएकाहरू त्यहाँ पुगे त्यसकारण समस्या भए हो कि अहिलेको परिस्थिति हेर्दा लाजले पनि लजाएर मुख छोप्छ होला तर उहाँहरूलाई लाज छैन फेरि यस्तो हो के हुन्छ भने एउटै मान्छेले सबै कुरा त गर्न सक्दै सक्दैन तर उसले योजना बनाइदिने हो नि त हाम्रो देशमा यो योजनासम्म तपाईँहरू योग्य मान्छेहरूले यो योजना बनाउनुहोस् तपाईँले यो योजना बनाउनुहोस् वनस्रोत जलस्रोत फलस्रोत जे छ नि त्यो स्रोतसहित हामी जाउँ र अब वर्षभित्रमा यति हामीले चाहिँ प्रगति गरौँ भन्ने खालले योजनासहित हामी जानियो भने हुन्थ्यो एउटा रेल भारत त बनाइदियो त्यहाँ एउटा त लिएर गएर त रेल बसिराखेको छ जनपुरसम्म आइराखेको छ के हो त प्रशासन भनेको त्यही त र के निकै अन्ततिर छौँ हामी कार्यक्रमको होइन अब यो जुन खालको राजनीति भइरहेछ यसबाट चाहिँ खासै अपेक्षा गर्न नसक्ने खालको परिस्थिति अहिलेको विद्यमान परिस्थिति हो अहिले झन् बिग्रियो झन् बिग्रिराखेको छ यो बेलामा मलाई छोटकरीमा भनिदिनुहोस् त कसले के गर्यो भने चाहिँ तपाईँले भने जस्तो बिग्रिएको कुरा सप्रिन्छ त्यसमा के हुन्छ पोलिसीले के गर्नुपर्छ पहिलो कुरो के हो भनेदेखि त्यो एक अर्कालाई कसैले निन्दा गर्नु भएन होइन फलानु यस्तो गर्नु भएन सकेसम्म झगडा सगडा भएकासम्म मेलमिलाप गर्नु पर्यो दोस्रो कुरो सबैले आफ्नो चाहिँ आफ्नो म अहङ्कार चाहिँ गर्दिनँ मेरो योग्यता मात्रै रहेछ यति मात्रै भएको बेलामा मैले शासन गर्दाखेरि यति गराएँ भन्ने उहाँले पनि बुझ्नु पर्यो सबैले बुझ्नु पर्यो सबै पक्षले बुझ्नु पर्यो र नेपालका स्रोत साधनहरू के हुन् भन्ने बारेमा उहाँहरूले अब अध्ययन सुरुवात गर्नु पर्यो कि हुन्छ हुन्छ एउटा राजनीतिक दल भिडबाट हाम फालेर सके पनि सके जस्तो कसैको चिन्ताको विषय होइन तर त्यो राजनीतिक दलले गरिरहेको राजनीतिले राष्ट्र जनतालाई प्रभाव पार्छ अहिलेको पुस्तालाई मात्र होइन उहाँले गरेको राजनीतिले राजनीति नबुझ्ने राजनीति र चिन्तै नभएको इच्छा नभएको व्यक्तिलाई पनि प्रभाव पारिरहेको हुन्छ त्यस कारण सबैलाई राजनीतिक चाहिन्छ इच्छा छैन नि त छैन कोही कोही मान्छेलाई आफ्नो इच्छा छ तर उहाँले गरेका राजनीतिले चाहिँ राष्ट्र र जनतालाई प्रभाव पार्ने भएको कारणले जनताप्रति उत्तरदायी हुनु पर्यो जवाफदेही हुनु पर्यो राष्ट्र र जनताको पक्षमा राजनीति हुनु पर्यो चाहिँ हामी राजनीति हुनु पर्यो मात्रै राजनीति त छँदैछ अब राज्य राष्ट्रलाई अब पाँच दस वर्षभित्रमा फलानुको अनु उसमा स्तरसम्म हामी जानुपर्छ भन्ने अभियान चाहियो त्यो अभियानको नेतृत्व जसले लिए पनि हुन्छ होइन पार्टीले नेतृत्व दिने हो सबै व्यवस्थापनको लागि चाहिँ तपाईँले राम्रो राम्रो ठुल्ठुलो इन्जिनियर बनाउनुको लागि कहाँ पठाउनु पर्ने हो कहाँ गर्नुपर्ने सबै कुरा गरेर नै मात्र बोल्न सम्भव हुन्छ अब अहिलेको परिस्थिति हेर्दा त्यसो अहिलेका दलहरूले गर्लान् भन्ने आशंका के अरे सम्भावना एकदम कम छ पहिलो कुरो चाहिँ नि उनीहरूमा यही सामान्य जेनरल शिक्षा छ नि या एमएसएमए पनि त्यही पनि नभएको थोरै छन् अब केपी ओली सायद चाहिँ आइए गरेका हुन् झलनाथ एक दुईवटा कोकुले अलि एमएसएमए पुगेका छन् अब उनीहरूले त अब त्यो यो पुरानो शिक्षाले त जे थियो जस्तो थियो छँदै थियो हामीलाई चेतनशील मात्रै बनाउने हो तर अबको हाम्रो सम्भावना नेपालभित्रको स्रोत साधनलाई लिएर हामी अगाडि कसरी जाने भन्ने कुरा हो नि अब त होइन त्यस कुरामा चिन्तन हुँदैन र त्यस किसिमको जनशक्ति तिनीहरूको प्राविधिक शक्ति क्षमतालाई हामीले संयोजन नगरिदिने हो भनेदेखि अगाडि जान सकिँदैन हुन्छ ल अब राष्ट्र र जनताका समस्यालाई समाधान गर्नकै लागि राजनीति गरेको हो भने प्रत्येक राजनीतिक दलहरूले प्रत्येक दिन त्यो गरेको प्रमाणित हुनुपर्छ जनताले त्यो महसुस गरिरहेका छन् देख्नुपर्छ देखिने गरी हुनुपर्छ त्यो होस् तपाईँ जस्तो व्यक्तिले पनि त्यो हुनको लागि आफ्नो ठाउँबाट योगदान पुर्याइरहनु भएको छ थप योगदानको अपेक्षा छ पुरा गर्नुहोला हाम्रो शुभेच्छा छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद कमसेकम पनि यस्तो जटिल र झगडाको परिवेशको बेलामा तपाईँले मलाई बोलाएर अलिकति शब्द राख्ने हो उहाँहरूले चाहिँ कति लिनुहुन्छ त्यो त थाहा छैन होइन तर कमसेकम पनि तपाईँले मलाई बोलाउनु भयो मैले आफूलाई जानेको भने अनुभव गरेको कुरा मैले भने त्यो बोल्न पाएँ धन्यवाद आफ्नो हैसियत अनुसार लिने हो कचौराले कचौरा अनुसारै लिन्छ गाग्रीले गाग्री अनुसार लिन्छ तपाईँले दिएका कुरा लिउन् मजाले हाम्रो पनि उहाँहरूलाई पनि शुभेच्छा छ हस्त धन्यवाद हजुर हस् धन्यवाद हस् अबको बाटो यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ पूर्व वामपन्थी नेता
पूर्व मन्त्री लेखक साहित्यकार मोदनाथ प्रसिद्धसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।